Hello, Namaste. Everyone, स्वागत छ. All the students are welcome in this next class of sequence and series. आज हामी sequence and series मै छौं र यसको fourth part हामीसँग आज हामी यसमा छलफल गर्दै छौं. त्यसमा चाहिँ हामीले आजको छलफलको विषय भनेको we are going to discuss about geometric sequence or series. आज हामी चाहिँ geometric sequence र series को बारेमा छलफल गरेका छौं. So before starting our main topics, let's discuss what is geometric sequence or series. हामीले जसरी अर्थमेटिक सिक्वेन्स हेर्यौं त्यसरी नै यसमा पनि हुने कुरा त त्यही हो. इट्स अरेन्जमेन्ट अफ नम्बर नै हो. बट रुल चाहिँ के हुन्छ त भनेको the sequence in which the ratio between any two successive terms is equal is called geometric sequence. हामीसँग सिक्वेन्समा भएका नम्बरहरूको सक्सेसिभ टर्म्सको रेशियो चाहिँ इक्वल छ भने जस्तै त्यसको मिनिङ के हो लेट्स सी. जस्तै यसमा हामीले यो फर्स्ट सिक्वेन्स लियौं यहाँ 2 4 8 16 32. अब रेशियो निकाल्ने भनेको चाहिँ हामीसँग कस्तो हुन्छ भनेको सेकेन्ड टर्म र फर्स्ट टर्मको रिलेसन. सो 4/2 यसको रेशियो 2 आयो. So let's try next 8/4 यो पनि 2 आयो रेशियो पनि. So अर्को 16/8 यो पनि 2 हुने भयो. लास्टमा 32/16 छ, that is also equal to 2. So ratio between any two successive terms, एकदम लगातारको दुईवटा टर्मको रेशियो चाहिँ सधैँ इक्वल भयो भने if they are equal then the sequence is known as geometric sequence. यसलाई geometric sequence भन्ने बुझ्छौं. So यसको example next 3 9 27 81 you can check as I have shown. मैले देखाए जस्तै चेक गर्न मिल्छ. Then third one is 3 12 48 is etc. जस्तै थुप्रै एक्जाम्पल हेर्न सक्छौं. We have seen 3 examples here. अब त्यसै गरी जियोमेट्रिक सिक्वेन्स जानेपछि जियोमेट्रिक सिरिज भनेको चाहिँ के हो त? What is geometric series? If the terms of geometric sequence is connected by plus or minus, then the sequence is called geometric series. त्यस्तै जियोमेट्रिक सिक्वेन्सकै टर्म्सहरु चाहिँ यदि प्लस वा माइनसले कनेक्टेड भएको छ एक आपसमा भने तिनीहरु चाहिँ जियोमेट्रिक सिरिज हुन्छ. यसको मिनिङ चाहिँ के हो भनेको टर्म्सको बीचमा साइन आउँछ, प्लस अर माइनस साइन आउँछ भनेको. एक्जाम्पल हामी हेरौं यहाँ 2 + 4 + 8 + 16 + 32 यो बीचमा प्लसले कनेक्टेड भयो. -3 + 9 -27 + 81 यहाँ चाहिँ माइनस र प्लस दुवैले कनेक्टेड भएको छ. यस्तो खालको चाहिँ कनेक्सन्स विथ साइन आयो भने चाहिँ हामीले सिरिज भन्छौं. यसको सर्टकट फर्म भनेको चाहिँ हामीले बुझ्नुपर्ने यो जियोमेट्रिक सिक्वेन्सलाई पनि जीएस भन्छौं र जियोमेट्रिक सिरिजलाई पनि के भन्छौं हामी जीएस नै भन्छौं. अब यो दुईटैलाई कम्बाइन फर्म बुझाउनु पर्यो भने जियोमेट्रिक प्रोग्रेसन भनेको कहिलेकाहीँ जीपी लेख्छ. जीपी भनेको पनि के नै चेन्ज होइन, यो पनि सिक्वेन्स र सिरिज बुझाउनै खोजेको. यो पी को मिनिङ चाहिँ प्रोग्रेसन हो, जियोमेट्रिक प्रोग्रेसन. यसको मिनिङ त्यही यस्तै हुन्छ. म्याक्सिमम हामीसँग क्वेशनहरुमा चाहिँ यस्तो सर्टकट सोधिरहेको हुन्छ, जियोमेट्रिक जीपी जीएस जीएस. यसको मिनिङ चाहिँ केही पनि फरक छैन. सो वी डोन्ट नीड टु बी कन्फ्युजन इन दिस साइन. हामी अगाडि बढौं. हामीसँग अर्थमेटिक सिक्वेन्स पढे जस्तै यसमा पनि जियोमेट्रिक सिक्वेन्समा पनि जेनरल टर्म निकाल्ने फर्मुला छ. Tn is equal to a into r power n-1. यो r को मात्र power n-1 हो, n-1 यो पावरमा छ. और यसलाई लास्ट टर्मको फर्मुला पनि यही भन्नु मिल्छ, l is equal to a into r power n-1.
वेयर ए ले के बुझाउँछ, टीएन ले के बुझाउँछ, जेनरल टर्म अथवा एन टर्म बुझाउँछ। ए ले फर्स्ट टर्म बुझाउँछ, ए विल इन्डिकेट द फर्स्ट टर्म। अनि यो आर ले चाहिँ कमन रेसियो बुझाउँछ, इट विल डिनोट द कमन रेसियो एन्ड अब्टेन्ड बाई आर इज इक्वल टु टी2 अपन टी1 भन्ने फर्मुलाले निकाल्न मिल्छ। र एन नम्बर अफ टर्म हो र एल भनेको लास्ट टर्म। यो फर्मुलामा पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने देयर आर 4 कम्पोनेन्ट्स। जस्तै मैले तपाईँलाई देखाउँछु यहाँ, एउटा टिएन कम्पोनेन्ट, अर्को ए कम्पोनेन्ट, अर्को आर कम्पोनेन्ट, अर्को एन कम्पोनेन्ट। यो फर्मुलामा पनि हामीसँग 4 वटा कम्पोनेन्टहरू छ। हामीसँग अमong 4 components, when 3 of them are given, we can calculate or find fourth. हामीसँग दिएको मध्ये 4 टा मध्ये 3 वटा गिवन छ भने फोर्थ चाहिँ हामी आफैले निकाल्न सक्छौं। So let's discuss some more. अब हामीसँग मैले अर्थमेटिक प्रोग्रेसन अथवा सिक्वेन्स लिन पनि भनेको थिएँ। जस्तै फाइन्ड द सम भन्यो र सिक्वेन्स दियो, त्यतिखेर हामीले एपी युज गर्छौं या जीपी युज गर्छौं, अर्थमेटिक प्रोग्रेसन युज गर्छौं या ज्योमेट्रिक प्रोग्रेसनको फर्मुला युज गर्छौं, यसको बारेमा जान्न जरुरी छ। अर्थमेटिक प्रोग्रेसनमा भने मैले डिफरेन्स निकाल्नुस्, इक्वल आएन हुन्छ, यसमा पनि रेशियो निकाल्नुस्। अब यसमा के गर्ने त भन्दाखेरि फर्स्टमा चेक गर्नुको लागि फर्स्ट दुईटा टर्म लिने, 4/2, अघि नै हामीले फर्मुला भनिसक्यौं, आर इज क्याल्कुलेटेड बाई T2/T1, यसको रेशियो निकाल्नुस्। त्यसपछि अर्को सेकेन्ड र थर्ड टर्म निकाल्नुस्, 8/4, यो पनि 2 आयो। अब अर्को नेक्स्ट लिनुस्, 16/8, यो पनि 2 नै भयो। र लास्टमा यो लिनुस्, 32/16, त्यो पनि 2 नै भयो। So in all cases common ratio is common, ratio same हो, यहाँ पनि 2 छ, यहाँ पनि 2, यो पनि 2, यो पनि 2, so all are 2. Since ratio are equal, then it is geometric sequence. यसरी हामीले थाहा पाउन सक्छौं। यो फर्स्ट एक्जाम्पल हो। सेकेन्ड हेरौं, जस्तै 1/4, 4/1 को रेशियो 4 आयो। हामी अर्को लियौं, 16/4 को रेशियो पनि 4 आयो। अब नेक्स्ट लियौं, 64/16, यो पनि 4 आयो। सो सबैको रेशियो इक्वल आयो। सो वी क्यान से दिस इज अल्सो ज्योमेट्रिक सिक्वेन्स अर ज्योमेट्रिक प्रोग्रेसन। अब हामी थर्ड हेरौं, यसलाई 6/3, यसले पनि 2 दियो। यो 6 र 12, यसको पनि 12 पनि 6 2 नै आउँछ। यो 12 र 24, यसको पनि 2 आउँछ। सो यो पनि हामीसँग के हो, ज्योमेट्रिक सिक्वेन्स हो। अब यसमा हेरौं -5मा, सो यसमा कति भनेको 3/-1, यसको रेशियो आउने भयो -3। अब सेकेन्ड को लियौं, यो -9/3 को, यो पनि -3 आयो। सिमिलरली यो दुईटामा पनि ट्राई गर्नुस्, you will get the -3. So this is also ज्योमेट्रिक सिक्वेन्स। यसरी सबैको रेशियो इक्वल आयो भने ज्योमेट्रिक सिक्वेन्स हुन्छ, यदि इक्वल आएन भने इट इज नट ज्योमेट्रिक sequence. त्यसकारणले before using the formula we must be confirmed that it is either geometric sequence or arithmetic sequence. यो दुईवटा मध्ये नै सोध्ने भएको भएर हामीले दुईटा चाहिँ छुट्याउन जान्नुपर्छ। सो द्याट विल बी आवर वान प्रब्लम। सो बेसिक रूपमा प्र्याक्टिस गर्नु होला, यु क्यान गेट अ लट अफ नलेज। अब त्यसपछि हामीसँग बाई युजिङ द जेनरल टर्मको फर्मुला हामीसँग भनेका छौं, इफ 3 among the 4 components are given, we can calculate the fourth. हामीसँग 4 वटा कम्पोनेन्ट मध्ये 3 वटा कम्पोनेन्ट दिएको कन्डिसनमा फोर्थ निकाल्न मिल्छ। त्यसको अब हामी
कुन कुन निकाल्नु मिल्छ लेट्स ट्राई अब tn टर्म निकाल्ने कन्डिसन फर्स्ट छ find the eighth term of the sequence 1 2 4 8 अब यो 1 2 4 8 कुन चाहिँ सिक्वेन्स हो अर्थमेटिक हो कि जियोमेट्रिक हो सो फर्स्टमा चेक गर्ने अब यसले के भन्छ भनेको यहाँ यसमा यो 1 र 2 भएपछि यसको रेशियो निकाल्नुस् 2/1 2 भयो अर्को 4/2 निकाल्नुस् यो पनि 2 नै हुन्छ 8/4 निकाल्नु भयो भने पनि यसले 2 नै दिन्छ सो रेशियो इक्वल भयो सो इट इज जियोमेट्रिक प्रोग्रेसन यो जियोमेट्रिक प्रोग्रेसन भयो अब यसमा जियोमेट्रिक प्रोग्रेसन लेट्स सी फर्स्ट टर्म 1 गिवन छ कमन रेशियो t2/t1 त्यसको मिनिङ यो सेकेन्ड टर्म 2/1 भयो द्याट मिन्स 2 अब हामी निकाल्न पर्ने चाहिँ 8th टर्म भएको नम्बर अफ टर्म 8 क्याल्कुलेट 8th टर्म यो चाहिँ EIGHT 8th टर्म हो यो 8th टर्म 88 भयो now use the formula Tn is equal to AR power n minus 1 यसमा n को ठाउँमा 8 चेन्ज गर्ने r को a को भ्यालु 1 छ r को भ्यालु 2 छ र नम्बर अफ टर्म 8 अब यसलाई सल्भ गर्नुस् यहाँ so what you will get अब सल्भ गर्दा के हुन्छ भनेको t8 is equal to 1 1 नै छ इन्टु 2 को पावर 7 अब यसमा एउटा के चाहिँ झुकिनु हुँदैन भनेको यसमा 1 भन्दा अरु आयो भने सो यो फर्स्टमा मल्टिप्लाई गर्नु हुँदैन व्हेन देयर इज गिवन पावर गिवन छ भने मल्टिप्लाई यसको फर्स्ट सिम्प्लिफिकेसन होइन सो फर्स्ट यो पावरलाई सिध्याउनु पर्छ देन विल डिस्कस सो अब t8 भयो 1 को 1 नै छ 2 को पावर 7 भयो 2 को पावर 7 भनेको 128 इन्टु 1 भनेको 128 हुन्छ सो t8 भनेको चाहिँ कति हो त भनेको हामीसँग 128 आयो सो अब हामी यसमा हेरौं अर्को क्वेशनको बारेमा लेट्स डिस्कस अब यसले के भन्छ भनेको फाइन्ड द कमन रेशियो अघि टर्म निकाल्यौं अब कमन रेशियो निकाल्छौं सो फाइन्ड द कमन रेशियो अफ जीपी whose first term is 2 and the third term is 2 4 2 यसमा हामीसँग फर्स्ट टर्म दिएको छ थर्ड टर्म दिएको छ let's we need to find the common ratio so first term is 2 common ratio we need to find number of term 3 because third term is given and t3 is 2 4 2 अब फर्मुला युज गरौँ tn is equal to a into r power n minus 1 n को ठाउँमा 3 e 2 given r not given we need to find n को ठाउँमा 3 minus 2 छ so t3 को भ्यालु राख्नुस् यो 2 4 2 हो यो 2 यहाँ सार्यौं र यो इन्टु r को पावर 3 minus 1 भनेको 2 सो 2 ले यता साइडमा डिवाइड गर्दा 121 आउँछ सो 121 इज इक्वल टु r स्क्वायर सो 121 भनेको 11 को स्क्वायर को भएर r इज इक्वल टु 11 सो हामीसँग कमन रेशियो निकाल्नु पर्यो भने यो प्रोसेस फलो गर्नु पर्ने हुन्छ अब हामी tn पनि निकाल्यौं कमन रेशियो पनि निकाल्यौं सो विल ट्राई हाउ टु फाइन्ड द नम्बर अब नम्बर अफ टर्म निकाल्ने पनि छलफल गर्छौं if number of term you will to find this is the process question पढौं find the number of terms in the series 6 plus 12 plus 24 plus dot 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 plus 768 यो चाहिँ हामीसँग लास्ट टर्म दिएको अथवा जेनरल tn दिएको अब लास्ट टर्म अथवा tn दिएको कन्डिसनमा हामीले n निकाल्नु पर्ने हुन्छ सो एउटा के पनि बुझ्नु पर्छ भनेको कुनै पनि जेनरल टर्म अथवा लास्ट टर्म दियो भने n चाहिँ निकाल्न मिल्छ सो लेट्स डिस्कस फर्स्ट टर्म भनेको यहाँ 6 भइहाल्यो कमन रेशियो निकाल्नुस् t2/t1 सो 12/6 इज टु नम्बर अफ टर्म निकाल्नु पर्छ व्हाट सो जेनरल अर लास्ट टर्म चाहिँ tn दिएको छ 768 अब युज द फर्मुला tn is equal to a into r power n minus 1 अब यो tn को ठाउँमा हामीसँग गिवन छ 768 so a is 6 given and r also given to n not given so 6 ले त डिवाइड गर्नुस् यो भनेको 128 आउँछ
So 128 is equal to 2 power n minus 1. Now indices logization per 2 को power something छ. So what we do 128 लाई पनि 2 को power मा change गर्छौं. So it will be 2 power 7. So when the base are equal, power will be automatically equal according to the rule of indices. So 7 is equal to n minus 1 हो. n लाई side change गर्नुस् plus 1 हुन्छ. So n is equal to 8. यसरी number of term पनि निकाल्न मिल्छ हामीले. सो अब यसै टर्म निकाल्न सिधै विच टर्म नभनिकन कहिले हामी के भन्छ भनेको अघि चाहिँ फाइन्ड द नम्बर अफ टर्म भनेको थियो. अब त्यसरी नभनिकन विच टर्म भन्ने पनि आउँछ. मिनिङ एउटै हो. Which term of the series 16, 32, 30 plus 36 plus is 81. अब यो सिक्वेन्समा चाहिँ 81 चाहिँ कुन चाहिँ टर्म हो, which term is 81. So यो tn general term दिएको छ. So let's discuss. First term is 16. Common ratio find out गर्नुस् t2 upon t1. त्यसको भनेको 36 upon 24 गर्नुभयो भने 3 upon 2 आउँछ. So number of term निकाल्नु पर्छ. which term भनेको छ. So general term अथवा last term चाहिँ 81. So use the formula. Tn is equal to a into r power n minus 1. Tn को ठाउँमा 81 भयो. So replacing the 81. So a is given 16 राख्नुहोस् अनि r को भ्यालु निकालेको हामीले 3 upon 2 पनि प्लेस गर्नुहोस्. So 16 लाई साइड चेन्ज गर्नुभयो भने 81 upon 16 हुन्छ. यहाँ हुन्छ हामीसँग 3 upon 2 power n minus 1. 81 is also 3 power 4 and 16 is also 2 power 4. So we can make 3 upon 2 power 4. Yeah, 3 upon 2 power n minus 1. So since bases are equal, power must be equal. So this 4 is equal to n minus 1. So therefore n is equal to 5. 81 is the fifth term. So we need to write the conclusion. So 81 is fifth term. अब हामीसँग अर्को कम्पोनेन्ट निकाल्ने फर्मुला डिस्कस गरौँ. सो फाइन्ड द फर्स्ट टर्म. अब यस्तो फर्स्ट टर्म निकालेका छैनौं. सो फाइन्ड द फर्स्ट टर्म अफ जीएस ज्योमेट्रिक सिक्वेन्स whose third term is 18 and common ratio is 1/2. Solution first term निकाल्नु पर्छ. So we don't have given. So common ratio is 1/2. Number of term 3 because third term is given and third term is general term. Also third term is what? 8 these 3. यो चाहिँ हामीसँग general term अथवा third term चाहिँ यहाँ दिएको छ. So let's use the formula. Tn is equal to a into r power n minus 1. n को ठाउँमा 3 राख्नुहोस्. So we replace value of n also, sorry r also. So t3 भनेको 18 छ. Okay, correct. यो राख्यो. यो 1/3 को power यो 2 हो. So now we'll discuss the remaining part of this question. अब के हुन्छ यो 18 ई नै छ. So a भयो 1/2 को स्क्वायर भनेको 1/4. So 4 ले त मल्टिप्लाई गर्नुस् 72 हुन्छ. So a is equal to 72. So यसरी a पनि निकाल्न मिल्छ हामीले. So let's discuss some long questions in this topic. So यसमा चाहिँ हामीले arithmetic progression मा भने जस्तै when two terms are given we can find any term. कुनै पनि term निकाल्न मिल्छ. So it's given e fourth and seventh term of GS are 24 and 192 respectively. Find the 11th term. यसले के भन्छ भनेको फोर्थ टर्म र सेभेन्थ टर्म दिएको छ 24 and 192. So find the 11th term. So के गर्छौं हामी लिस्टिङ गर्छौं what are the given thing. Fourth term is given 24 and the seventh term is 192. So from fourth term लाई युज गर्छौं. So tn formula is tn is equal to a into r power n minus 1. So for fourth term we are solving. So n will be 4. So change this n only. And t4 is 24, replace it. So ar cube you will get 24 is equal to ar cube. So that is equation 1. So again we need to solve our seventh term. So t7 लाई पनि solve गर्नु. So tn is equal to a into r power n minus 1. So now we are solving for seventh term. So replace the n, both n by 7. So here we got 7 and 7. So we got this 192 is equal to a power 6.
AR power 6. So now these two equations we got, equation 1 and equation 2. Then when we get two equations, we can solve it properly. So now अब के गर्नुस् भनेको अरूमा चाहिँ replace हुन्छ because all are in multiplied form यहाँ multiplied form मा भएको भएर so we'll divide जुनमा r को पावर धेरै छ त्यसलाई माथि राख्नु होला. So dividing equation 2 by equation 1 we get equation 2 को 192 divided by 24 अनि AR power 6 divided by AR power cube. अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ भनेको यो 192 डिभाइड बाइ 24 भनेको 8 आउँछ. जस्तै यसमा अपनमा चाहिँ यो ए काट्यो. सो r पावर 6 r क्यूब इन्डिसेसको रुल लगाउनुस्. यो 3 जाँदा -3 हुन्छ. सो 6 - 3 इज 3. अब बाँकी रहन्छ 8 इज इक्वल टु r क्यूब एन्ड r इज इक्वल टु 2. अब r त आयो बट वी डोन्ट ह्याभ a. सो अब रिप्लेस गर्नुस् इक्वेसन 1 मा. रिप्लेसिङ द भ्यालु अफ r इन इक्वेसन 1 वी गेट 24 is equal to a into r cube छ यो इक्वेसन हो. सो यसमा राख्नुस् 24 यो a को भ्यालु e नै छ. r मिन्स 2 क्यूब 2 क्यूब भनेको 8 8 ले गर्दा डिवाइड गर्नुस् 3. सो a will be 3. सो r पनि आयो a पनि आयो. सो लेट्स फाइन्ड द 11th term. For 11th term formula tn is equal to a into r power n minus 1. So replace the n by 11. n को ठाउँमा 11 चेन्ज गर्नुस् because we need the 11th term. सो अब यहाँ के हुन्छ भनेको 3 into 2 को पावर 10. अब 2 को पावर 10 निकाल्नुस् र 3 ले मल्टिप्लाई गर्नुस्. You will get 11th term is 1 3072. अब नेक्स्ट हेरौँ त्यसै गरी अघि जस्तै भयो. अघि चाहिँ के भयो भनेको सिधै 11th टर्म निकाल्न भन्यो. जस्तै यसको ठाउँमा के हुन्छ भनेको which term is 3072. अघि जस्तै सेम क्वेसन मैले अलिकति ट्विस्टिङ मात्र गरेँ यसलाई. So if 4th and 7th term of GS are 24 and 92 respectively, which term is 3072? अब दुईवटा टर्म अलरेडी गिभन. सो वी क्यान फाइन्ड एज प्रिभियस ए र आर निकाल्न मिल्छ. अघि जस्तै कन्डिसन हो यो. सो यो दुईटाबाट सेम कन्डिसनमा हामीसँग ए निकाल्छौँ हामी यहाँ. सो आर र ए निकाल्छौँ एज वेन टु इक्वेसन्स आर गिभन अर टु टर्म्स आर गिभन. त्यसपछि चाहिँ यो 3072 लाई सल्भ गर्छौँ. विल मेक दिस एज जेनरल टर्म. सो टिएन इज इक्वल टु ARN minus 1. सो यसको फर्मुला कन्टिन्यू गरौँ. सो टिएन इज 3072. A is equal to 3 we got and r is equal to 2. So अब यो 3 लाई डिवाइड गर्नुस् यतापट्टि 1024 आउँछ. So that will be 2 power n minus 1. अब 1024 चाहिँ 2 को पावरमा चाहिन्छ because this seems to be the rule of indices. So 1024 भनेको 2 को पावर 10 हो. So यहाँ राख्छौँ. Since the bases are equally 2 र 2 सेम छ बेस. So 10 is equal to n minus 1 हो and therefore n is equal to 11th. अब हामी के भन्न सक्छौँ भनेको so 11th term is 3072. सो अब हामी अलमोस्ट लास्ट स्लाइड छ. हामी लास्टमा छौँ. यसमा पनि दुईवटा इक्वेसनै छ बट इट्स गिभन इन टाइम्स. याद गर्नुला. इन अ GS geometric sequence if the 7th term is 27 times the 4th term and second term is 6, find the sequence. यसमा के भन्छ भनेको 7th term is 27 times the 4th term. So T7 पनि चाहियो, T4 पनि चाहियो. Then we go in the equation form. So यहाँ for T4 को लागि सल्भ गर्छौँ. T4 Tn is equal to AR power n minus 1. So replacing n by 4 कति आउने भयो. T4 is equal to AR cube. भ्यालु गिभन छैन. So we'll go for the 7th term. यसै गरी सेम टाइपले सल्भ गर्नु नि. You will get T7 is equal to AR power 6. हामीसँग गिभन क्वेसनको कन्डिसन के भनेको नाउ बाई क्वेसन 7th term is 27 times. 7th term is भनेको इक्वल 27 times भनेको मल्टिप्लाई 4th term. सो यसलाई इक्वेसन फर्ममा बनाइदिए. सो लेट्स रिप्लेस द भ्यालु नाउ. अब 7th term भनेको AR power 6 यहाँ 27 अनि 4th term भनेको AR क्यूब.
बोथ साइडमा ए छ, एलाई काट्दिनु होला। सो यो r को पावर 3 यसलाई डिभाइड गर्नुभयो भने, सो बाई युजिङ द इन्डिसेस रुल यु विल गेट r क्युब। यसमा 6 वटा छ, यसमा 3 वटा छ, यो क्यान्सल पनि गर्न सक्नुहुन्छ, 3 वटा बाँकी रहन्छ। सो r क्युब इज इक्वल टु 27 एन्ड r इज 3। अब r आइसकेपछि फेरि रिप्लेस गर्नुहोस् अगेन फर सेकेन्ड टर्म। फर सेकेन्ड टर्म हामीसँग फर्स्ट कन्डिसन सिद्धो यहाँ छ एन्ड सेकेन्ड टर्म इज 6, सेकेन्ड टर्म दिएको छ। सो फर सेकेन्ड टर्म n is equal to 2 रिप्लेस गर्नुहोस्, ए सेकेन्ड टर्म 6 भयो, ए अननोन एन्ड 3 को पावर 1 भयो। सो इफ we divide a is equal to 2, सो फर्स्ट टर्म चाहिँ कति भयो 2 टर्म। एन्ड वाट इज आस्क्ड टु फाइन्ड द सिक्वेन्स। अघि हामीलाई 11th टर्म भनेको थियो सिक्वेन्स पनि निकाल्न जानुपर्छ। सो हाउ टु फाइन्ड द सिक्वेन्स। सिक्वेन्स निकाल्न के गर्नुहोस् भनेको फर्स्टमा फर्स्ट टर्म राख्नुहोस् एन्ड किप अन मल्टिप्लाइङ बाई r। सो अब यसमा 2 छ, सो 2 राख्नुहोस्, 2 into 3 6 हुन्छ, 6 multiply by 3 कमन यसरी मल्टिप्लाई गर्ने हो 18, 18 into 3 54 डट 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 यसरी। दिस इज अल्सो द सिक्वेन्स, यसरी सिक्वेन्स निकाल्न मिल्छ। Okay, now thank you for watching this class. I hope it became somehow knowledgeous class for today. So I want to share this my gratitude to you for checking this my videos. I hope you got somehow a nice video. So please share it, and if you haven't, subscribe it. मलाई लाग्छ तपाईँले सब्सक्राइब गरिसक्नु होला। यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्टमा कमेन्ट लेख्नुहुन्छ वाट काइन्ड अफ भिडियोज यु निड, तपाईँ कस्तो भिडियो चाहनुहुन्छ, कुन चाहिँ टपिक्सको चाहनुहुन्छ। सो म चाहिँ एकदम सिरियली बुक वाइज जाने कोसिस गरिरहेको छु। सो सिक्वेन्स सिरिजको यो 4th क्लास जियोमेट्रिक प्रोग्रेसनको जेनरल टर्मको बारेमा डिस्कस गर्यौँ हामीले। सो आजलाई यति नै। ओके, थ्याङ्क यू एन्ड बाई फर टुडे।